हामीले फ्री व्हिलिङ डायोड भन्छ त्यो फ्री व्हिलिङ डायोडतिरबाट करेन्ट फ्लो हुन्न यसले चाहिँ सर्ट सर्किट हुनबाट प्रिभेन्ट गर्दो रहेछ अथवा सर्ट सर्किटिङलाई प्रिभेन्ट गर्नको लागि यो डायोड युज गरिएको छ भने बुझ्नु पर्यो त्यो बेलामा यसले इन्डक्टरलाई पनि चार्ज गर्छ एट द मिन टाइम क्यापेसिटर पनि चार्ज हुन्छ इन्डक्टरमा आइएल करेन्ट फ्लो हुन्छ त्यो बेलामा हैन त्यो करेन्ट आइएल करेन्ट भनेको आइएस करेन्ट बराबर हुन्छ किनभने यो ट्रान्जिस्टरमा एकदमै नेग्लिजिबल भोल्टेज ड्रप हुन्छ अथवा करेन्ट यसले चाहिँ त्यो ठाउँमा ड्रप हुने भयो भने भयरको सबै यता सिधै एउटा स्विच जोडे जस्तो साटै एउटा लाइन जोडे जस्तो हामीले यहाँ एकदम आइडियल कन्डिसन एज्युम गरौँ एज्युम गरिसकेपछि यो आइएस करेन्ट बराबर आइएल हुन्छ त्यही भएर हामीले आइएस इक्वल टु आइएल भन्यौँ किनभने यो एउटा सिम्पली वायरिङले रिप्लेस गरे जस्तोसँग कम्पेयर गर्न सक्यो त्यसपछि यतापट्टि क्यापेसिटर अब के हुने भयो यही आइएल करेन्ट भनेको दुई पार्टमा डिभाइड हुन्छ एउटा आइसी करेन्ट द्याट विल फिड द क्यापेसिटर हैन अनि नेक्स्टमा चाहिँ के हुन्छ भने लास्टमा लोडमा आइए भनेर हामीले देख्यौँ त्यो आइए करेन्ट पनि नेक्स्टमा चाहिँ यतापट्टि भनेको यही आइएल करेन्ट डिभाइड हुँदो रहेछ दुईवटा पार्टमा आइसी प्लस आइए दिस इज इक्वल टु आइएल इज इक्वल टु आइसी प्लस आइए अथवा आई नट पनि हामीले भन्न सक्छौँ अब मोड 2 मा स्विच अफ भयो मोड जब यो स्विच अफ गर्छौँ स्विच अफ गरिसकेपछि यतापट्टि कुनै सप्लाई नै छैन डिस्कनेक्सन भयो नि त्यो बेलामा के गर्नु पर्यो भने अब बल्ल डायोडको यहाँ रोल आयो यसले चाहिँ के गर्छ यो पार्टबाट यसरी एकातिर लोड छ एकातिर क्यापेसिटर छ अर्को लोड छ करेन्ट कसरी फ्लो हुन्छ यो डायोड थ्रु यसरी नै फ्लो गर्नु पर्यो जुन साइकलको पेडल मेकानिजम छ त्यसरी नै करेन्ट यही डिरेक्सनमा फ्लो हुन्छ सर्टेन टाइमको लागि सधैँभरि होइन जुन बेलासम्म यो इन्डक्टरले प्रोभाइड गर्न सक्छ सप्लाई प्रोभाइड गर्न सक्छ त्यो बेलासम्म यसरी करेन्ट फ्लो हुन्छ यो डायोडको जुन हाम्रो कनेक्सन छ इलेक्ट्रिकल कनेक्सन त्यो आधारमा पनि यही डिरेक्सनतिर यसरी नै करेन्ट फ्लो हुने यो जुन मैले देखाइरहेको छु यही पाथतिर मात्रै फ्लो हुन सक्छ अर्को हामीसँग कुनै पाथ छैन त्यसपछि अब यो केसमा आइएल करेन्ट भयो यसले अब इन्डक्टर यहाँ कुनै सप्लाई छैन इन्डक्टरले नै के गर्छ आइसी करेन्ट र आइए करेन्ट दुइटै प्रोभाइड गर्छ र कुन बेला भने छोटो टाइमका लागि चाहिँ इन्डक्टरले के गर्दो रहेछ भने सप्लाईको काम गर्दो रहेछ अनि यहाँ चाहिँ केसँग एजम्सन गर्यो भने केही टाइमका लागि यदि हाम्रो सप्लाई अफ भयो भने सप्लाई अफ हुँदाखेरि त्यो बेलामा इन्डक्टरले सोर्सको काम गर्छ अब यो भयो इक्विभ्यालेन्ट सर्किट है दुईवटा इक्विभ्यालेन्ट सर्किट हामी मोड 1 मोड 2 भन्यो मोड 1 मा स्विच अन हुँदाखेरि when the switch is turned on mode 1 is the equivalent circuit of this whole अथवा entire circuit हैन त्यसैले यसरी इक्विभ्यालेन्ट यसमा रिड्युस गर्न सक्यो नेक्स्ट भनेको when the switch is turned off at this time there is no supply inductor acts as the source and it will deliver current to the capacitor as well as the load दुईटैमा हामीले दिन सक्छौँ त्यसमा यो वेभ फर्म यहाँ वेभ फर्ममा हामी के दिन सक्छौँ भन्दाखेरि यो जुन हाम्रो एक्रस द डायोड भिडी भनेको छ अन हुँदाखेरि कति भोल्टेज देखिन्छ त यो केसमा माथिपट्टि हेर्दैन यसरी यदि हामीले यो अक्रसमा मेजर गर्यो भने यहाँ केही ड्रपै हुँदैन भने जति भिएस हुन्छ त्यति नै यहाँ देखिन्छ यदि यो दुईवटा टर्मिनलमा हामीले भोल्टमिटर जोडेर हेर्यौँ भने त्यो बेलामा यो भिएस है देख्छौँ कुन बेलासम्म देखिन्छ त नि भन्दाखेरि जुन बेलासम्म एज लङ एज द स्विच इज टर्न अन दिस ट्रान्जिस्टर इज टर्न अन त्यो बेलासम्म हामीले भिएस देख्छौँ तर प्र्याक्टिकली के हुन्छ भन्दा यो चपर अथवा यो स्विच मा फाइनाइट भोल्टेज ड्रप हुन्छ त्यो भएर भिएस भनेको यहाँ भिएस हैन एक्ज्याक्टली भिडी जुन हामीले अब्टेन गर्छ दिस विल बी भिएस माइनस भिसिएच सपिङ भोल्टेज ड्रप हुन्छ त्यसपछि टाइम 2 भनेको मोड 2 मा जुन बेला यो चाहिँ सर्किट अपरेट हुन्छ as the circuit starts operating in the mode 2 and the switch is turned off यो टाइममा हाम्रो के हुने भयो डायोडको एक्रसमा मेजर गर्दा स्विच चाहिँ अफ छ त्यो हुनाले 0 भोल्ट त्यसपछि फेरि इट विल रिपिट मोड 1 मा हाम्रो आउटपुट भोल्टेज के अरे एक्रस द डायोड हैन जुन त्यो छ दैट विल बी भिएस अब यो केसमा हामीले आइएल भन्यो है आइएल चाहिँ के हुँदो रहेछ भने इनिशियली इन्डक्टर हाम्रो कम्प्लिटली डिस्चार्ज भएको छ भने त छैन हामी के मान्यौं सम फाइनाइट करेन्ट छ यसमा भने I1 करेन्ट एक्जिस्ट गर्दो रहेछ सुरुमा I1 बाट बढ्दै गयो I2 मा अनि फेरि के हुन्छ ड्रप हुन्छ अब यसले चाहिँ सोर्सको काम गर्नु पर्यो नि मोड 2 मा मोड 1 मा त ल अब यता सप्लाई छ त्यो कारणले गर्दाखेरि यहाँ यसले चाहिँ
यो आफू चार्ज हुन पाए कुनै समस्या भएन। तर जब सोर्स अफ हुन्छ, सोर्स अफ हुने बेलामा यसले सोर्सको काम गर्नु पर्यो, देन इट स्टार्ट्स डिस्चार्जिङ हैन। हाम्रो ड्युरेसन यति सानो छ कि हामीले एक्सपोनेन्शियली राइज र फललाई पनि लिनियरली यहाँ एजम्सन गर्न सकिरहेको छौँ। यदि टाइम लङ हुने भने यस्तो खालको सिधा सिधा लाइन हामीले ड्र गर्न सक्दैनौँ। अब यो I1 बाट I2 मा फेरि ब्याक टु I1 यो त कन्टिन्युअस यस्तो कन्टिन्युअस करेन्ट छ भने बल्ल I1 बाट I2 मा अनि त्यसपछि टर्न अफ हुँदाखेरि I1 मा एकदमै हामीले त्यस्तो मिलाएको छौँ भने टर्न अफ हुने टाइम टर्न अन हुने टाइम यसरी मिलाएको छौँ। गर्दै गर्दै गएर I1 मा पुग्ने बित्तिकै फेरि इन्डक्टर के अरे सरी हाम्रो सप्लाई टर्न अन स्विच टर्न अन भइहाल्छ भनेर मान्यो भने यस्तो खालको डायग्राम छ। तर डिस्कन्टिन्युअसको केसमा त के हुनसक्छ, यो त अगाडि नै जेरो हुनसक्छ। एक्ज्याक्टली हाम्रो I1 नआउन पनि सक्छ, 0 बाट स्टार्ट हुन्छ र सम लेभल I2 लेभलमा पुग्न सक्छ। त्यही भएर जुन यो हाम्रो डेभिएसन भइरहेको छ I1 देखि I2 को बिचको डेभिएसन, यो डेभिएसन हामीले रिपल करेन्ट है यो डेल्टा I भन्यो। दिस इज द डिफरेन्स बिट्विन I2 एन्ड I1। हाम्रो I1 I2 को र जुन एभरेज करेन्ट यहाँ आइरहेको छ यसलाई IL भन्यो इन्डक्टर करेन्ट हामी यहाँ लेखिरहेको। त्यसपछि नेक्स्टमा जुन IS भनिन्छ, IS भनेको ठ्याक्कै यही जस्तै हुन्छ। I1 बाट किन भन्दा फर्स्ट मोडमा त IS इज इक्वल टु IL भन्छ, यही नै हुने भयो। I1 लेभलमा चाहिँ बढ्दै बढ्दै गयो I2 मा गयो। त्यसपछि अब स्विच त हाम्रो टर्न अफ भएको छ, टर्न अफ हुने बेलामा करेन्ट 0 स्वाटै तल झऱ्यो 0। कहाँसम्म 0? जुन बेलासम्म मोड हाम्रो नेक्स्ट मोड 1 अन हुन त्यो बेलासम्म 81 राइज हुन्छ भने चाहिँ यहाँ करेन्ट सर्ज जस्तो हामीले देख्यौँ, 81 राइज हो अनि इट स्टार्ट्स फलोइङ द इन्डक्टर करेन्ट अनि इन्डक्टर करेन्ट जस्तै हुन्छ, बढ्दै जान्छ। स्विच अफ हुने बित्तिकै इट विल अगेन ड्रप टु 0 है, हामीले यसरी ड्रप भएको देख्न सक्छौँ। अब यो केसमा हाम्रो यो क्यापेसिटर करेन्ट IC ले चाहिँ अब यहाँ इन्डक्टर करेन्टको यो केसमा हाम्रो I1 माइनस IA भन्ने थियो। एभरेज करेन्ट यतातिर छ भने टोटल करेन्ट भनेको एउटा I1 लेभलमा थियो भने I2 माइनस एउटा I1 माइनस IA बाट I2 माइनस IA, किन भन्दा कन्टिन्युअस यसले IA सप्लाई गर्नु पर्यो। त्यही भएर यो लेभल चाहिँ हामीले I1 माइनस एभरेज करेन्ट जुन यतापट्टि आइरहेको हुन्छ, एक्ज्याक्टली यो IC भन्दा पनि जुन यहाँ यतापट्टि हामीले IL र यतापट्टि यो जुन करेन्ट I1 भन्छौँ हामीले, यो करेन्ट भनेको एउटा I1 लेभल माइनस IA यतातिर प्रोभाइड गर्नु परिरहेको छ भने जब चार्जिङ स्टेट हुन्छ त्यो चाहिँ I2 IA त यता प्रोभाइड गर्नु पर्यो भने चाहिँ I2 भन्दा I2 चाहिँ IA भन्दा अलिकति कतिले कम हुन्छ, I2 मा पुग्दैन, IA ले लेस हुन्छ। I1 को केसमा पनि I1 भन्दा कतिले लेस हुन्छ, IA ले लेस हुन्छ, किन भन्दा इट हेज टु प्रोभाइड IA करेन्ट। त्यही भएर यसमा दुवैमा IA घटाइयो, यतातिर IA प्रोभाइड गर्नुपर्ने भएको हुनाले एउटा लेभल I1 जुन हामीले यदि IL इज इक्वल टु IS भन्यो भने त्यो बेलामा यो केसमा I1 I2 दुईटा स्टेटमा IA यतातिर घट्छ, घट्नुको हुनाले I1 माइनस IA अथवा I2 माइनस IA। त्यसपछि अब भोल्टेज, अब हाम्रो भोल्टेज के हुँदो रहेछ भन्दा V1 V2 को बिचमा फ्लक्चुएसन हुन्छ र एभरेज आउटपुट भोल्टेज भनेको हाम्रो VA हुन्छ। यो टोटल जुन फ्लक्चुएसन छ अथवा रिपल भोल्टेज छ, क्यापेसिटरको रिपल भोल्टेज, दिस इज गिभन बाई डेल्टा VC। र लास्टमा हाम्रो जुन करेन्ट आइरहेको छ एउटा डायग्रामको लास्टमा, दिस विल बी अ कन्स्ट्यान्ट, हामीले चाहिँ एउटा स्ट्रेट लाइन हैन, एउटा कन्स्ट्यान्ट स्ट्रेट लाइन देख्छौँ जुन IA यसले चाहिँ फ्लक्चुएसन गर्नु भएन, त्यो सप्लाई गर्नु। यदि भोल्टेज भएको भए है हाम्रो जुन यो VA भनेको छ, VA पनि के भइरहेको छ भने कन्स्ट्यान्ट एउटा यो बिचको स्ट्रेट लाइनले रिप्रेजेन्ट गरिरहेको छ। यो भनेको यो दुईटाको बिचको एभरेज हामीले यसरी निकाल्छौँ, VA एउटा स्ट्रेट लाइन अब्टेन गर्छौँ। यो भयो डायग्राम। यो डायग्राम मैले अघिल्लो विकमा पनि एक्सप्लेन गरेको थिएँ। अब यसको डेरिभेसन्सहरू यहाँ म एक्सप्लेन गर्छु, यसलाई पनि म जुम गर्छु है। अब हामीले यहाँ के माने के अरे एभरेज आउटपुट भोल्टेज, ल ठिक छ, मैले अघि भनिहालेँ एभरेज आउटपुट भोल्टेज भनेको इनपुट भोल्टेजभन्दा कम हुन्छ। सर्किटको अपरेसन दुईवटा पार्टमा डिभाइडेड हुन्छ अथवा दुईवटा मोडमा डिभाइडेड हुन्छ, एउटा मोड 1 अर्को मोड 2। मोड 1 कुन बेलामा भन्दाखेरि जुन बेलामा ट्रान्जिस्टर के अरे यो ट्रान्जिस्टर स्विच अन हुन्छ त्यो बेलामा हामीले यसलाई चाहिँ यसरी एट टाइम t इक्वल टु 0 भन्छ। यो टाइममा ट्रान्जिस्टर टर्न अन भएको के अरे यो बेलामा मोड 1 हुँदो रहेछ। यो बेलामा कहाँ हुन्छ के अरे हामीले देख्छौँ भन्दाखेरि एट t इक्वल टु 0 करेन्ट फ्लो कहाँबाट फ्लो हुन्छ भन्दा इन्डक्टरबाट फ्लो हुन्छ, त्यसै गरी थ्रु द क्यापेसिटर, थ्रु द लोड रेजिस्टर, यो केस हामीले देख्यौँ।
त्यसै गरी मोड 2 मा जब स्विच टर्न अफ हुन्छ त्यो बेलामा डायड थ्रु चाहिँ के हुँदो रहेछ भन्दाखेरि त्यसले बाइपास गरे जस्तो देख्छौँ टाइम t इक्वल टु t1 मा। यो टाइम t इक्वल टु t1 मा चाहिँ यसरी यो टाइममा भनेको एट टाइम t इक्वल टु k टाइम्स t भन्छ त्यो टाइम ठ्याक्क त्यसपछि यो स्टार्ट हुन्छ टाइम t इक्वल टु t1 मा स्विच अफ हुन्छ र मोड 2 स्टार्ट हुन्छ। यो बेलामा पनि इन्डक्टरले सोर्सको काम गर्छ तर छोटो टाइमका लागि इन्डक्टरको पनि एउटा लिमिटेसन हुन्छ त्यसले सप्लाई दिनको लागि। त्यो टाइमपछि त्यसले चाहिँ फर्दर गर्न लोड करेन्ट प्रोभाइड गर्न सक्दैन, आइए प्रोभाइड गर्न सक्दैन र टर्न अफ हुन्छ। त्यही भएर त्यसलाई प्रिभेन्ट गर्नको लागि के हुनु पर्यो भने स्विच जुन स्विच अफ हुने टाइम हुन्छ त्यो एकदमै छोटो हुनु पर्यो है। यो हामीले चाहिँ कन्टिन्युस आउटपुट करेन्ट अब्टेन गर्नको लागि टाइम अफ अथवा अफ हुने टाइम स्विचको अफ हुने टाइम चाहिँ कम हुनु पर्यो। अब हामीले एजम्सन पनि गर्छौँ के एजम्सन वी मेक सम एजम्सन्स लाइक करेन्ट फल्स एन्ड राइजेस लिनियरली। हामीले यहाँ के देख्छौँ भने करेन्ट राइज र फल लिनियरली राइज र फल हुन्छ यो एउटा एजम्सन हामीले गर्यो। किन भन्दाखेरि खास त जुन करेन्टको कुरा गरेँ मैले इन्डक्टरको कुरा गरेँ एकदमै छोटो ड्युरेसन हुन्छ अन हुने अफ हुने टाइम त्यो फ्र्याक्सन सानो भएको हुनाले एक्सपोनेन्सियल राइज वा फललाई त्यो जुन एक्सपोनेन्सियल ग्राफ पनि छोटो भएको हुनाले त्यसलाई चाहिँ लिनियरली हामीले ट्रिट गर्न सक्छौँ। त्यसरी नन लिनियर रेजिस्टेन्स स्विचको जुन त्यो ड्रप हुन्छ अथवा त्यहाँको रेजिस्टेन्स हुन्छ त्यसले अफर गर्ने रेजिस्टेन्स एकदमै सानो हुन्छ हैन। नन लिनियर रेजिस्टेन्स हुन्छ त्यो फाइनाइट हुन्छ र नेग्लेक्ट गर्न सकिन्छ भन्ने भनियो। देन अब भोल्टेज एक्रस द इन्डक्टर भिएल भनेको एलडिआइएल अपन डिटी हुने भयो। अब यदि हामीले के एजम्सन गर्यो भने इफ द करेन्ट इन्क्रिजेस लिनियरली फ्रम इनिसियल लेभल I1 टु I2 इन टाइम पिरियड T1। अब यो ठाउँमा हामीले के देख्छौँ भन्दाखेरि फेरि एउटा हामीले देख्न सकिन्छ। मैले यहाँ चाहिँ यसरी आएको गरेँ यो टाइम पिरियडमा VS माइनस VA जुन हाम्रो हुन्छ इक्वेसन VS माइनस VA इज इक्वल टु LI2 माइनस I1 डिभाइडेड बाई T1 यही नै हाम्रो सोर्सतिर देखिने भयो। VS माइनस VA भनेको हाम्रो जुन सोर्स भयो सोर्स माइनस जुन आउटपुट छ दिस इज इक्वल टु L डेल्टा I2 माइनस I1 बाई T1 इज इक्वल टु L डेल्टा I अपन T1 हामीले यो एउटा एक्सप्रेसन अब्टेन गर्ने भयो राइज हुने केसमा। किन भन्दाखेरि त्यो बेलामा हाम्रो सोर्स सप्लाई भइरहेको छ अथवा जुन हाम्रो नेट यहाँ हामीले देख्छौँ भनेको VS माइनस VA नै हुने भयो त्यहाँ अरू कहीँ कतै ड्रप हाम्रो छैन। त्यो भनेको के हुन्छ VL हुन्छ द्याट इज L डेल्टा I अपन डेल्टा T। डेल्टा T भनेको T1 माइनस 0 यतापट्टि I2 माइनस I1 हुने भयो दिस इज इक्वल टु L डेल्टा I अपन T1 हामीले अब्टेन गर्यौँ। यहाँबाट यसैलाई अलिकति एल्जेब्रिक म्यानिपुलेसन गरिसकेपछि हामीले T1 को एउटा एक्सप्रेसन अब्टेन गर्छ होला। हामीलाई T1 को एक्सप्रेसन T2 को एक्सप्रेसन चाहिन्छ। एउटा चाहिँ हाम्रो VS माइनस VA को एउटा एक्सप्रेसन दिस इज इक्वल टु L डेल्टा I अपन T1 अब्टेन भयो। फ्रम देयर वी अब्टेन T1 इज इक्वल टु L डेल्टा I अपन VS माइनस VA यो एउटा एक्सप्रेसन अब्टेन भयो। यहाँबाट टाइम पिरियड T1 को एक्सप्रेसन अब्टेन गर्यौँ। यो अब्टेन गरिसकेपछि अर्कोमा हामीले चाहिँ यहाँ के देख्छौँ भन्दा अब हामीलाई फेरि मोड 2 मा हेर्नु पर्यो। इन मोड 2 अब इन्डक्टर करेन्ट इट फल्स लिनियरली फ्रम I2 टु I1 इन टाइम पिरियड T2 है। अब यो केसमा हाम्रो VS भनेको त कति छ 0 छ। त्यही भएर यहाँ हाम्रो कति हुने भयो भने सिधै हामीले 0 भनेर लेख्न सक्छौँ। हियर 0 माइनस VA दिस इज इक्वल टु माइनस L डेल्टा I अपन T2। किन माइनस आयो भने हाम्रो यो केसमा इरेज गर यो ठाउँमा 0 आयो। यो 0 त्यसपछि यतापट्टि यो ठाउँ यो दिस एक्सप्रेसन इज हाउ इट इज रिटन यो पनि लेखिदिन्छु म। दिस इज इक्वल टु L है अब सरी L यस्तो खालको देखिँदो रहेछ L। अब हाम्रो नयाँ हुने भनेको त ब्राकेटमा I1 माइनस I2 हो नि फाइनल माइनस इनिसियल गर्नु पर्यो I1 माइनस I2 डिभाइडेड बाई अब हाम्रो टाइम पिरियड भनेको हामीले यहाँ फेरि रिडिफाइन गरिरहेको छौँ टाइम पिरियड त्यो चाहिँ टाइम पिरियड T2 मा पुग्छ T2 माइनस 0 भनेर हामीले रिडिफाइन गरेको हुनाले अथवा त्यो के हुनु पर्थ्यो T2 माइनस T1 हुनु पर्थ्यो
यो ठाउँमा चाहिँ हामीले डिभाइडेड बाई जुन हाम्रो टाइम पिरियड T2 माइनस T1 भन्ने हुन्थ्यो, T2 माइनस T1 यो एक्सप्रेसन यहाँ सायद देखेको छैन होला, स्क्रिनै सेयर गर्नुपर्छ होला। मैले एकचोटि भन्नै फिडब्याकमा यो लेखेको देखिएको छ कि छैन? मलाई चाहिँ देखिएछ जस्तो लाग्दैन। स्क्रिन होल मैले इन्टायर स्क्रिनै सेयर गरेँ भने मैले लेखेको वाला देखिन्छ होला। एकजनाले भन्नु त देखिएको छ कि छैन? छैन है। म पुरै स्क्रिनै सेयर गर्छु, त्यो भयो भने सजिलो हुन्छ होला। लेट मी सेयर माई इन्टायर स्क्रिन। यसलाई मैले क्यान्सल गरेँ है। मैले चाहिँ इन्टायर स्क्रिनै सेयर गर्छु। किन यो पनि खुलेन? ओके, स्क्रिन इन्टायर स्क्रिनै सेयर गरेँ मैले यसलाई। यो ठाउँमै मैले अगाडि लेखेका चिजहरू पनि सायद देखिएनन् होला। ठिक छ, यो ठाउँबाट यहीँबाट जाउँ है। यो ठाउँमा हामीले T1 को एक्सप्रेसन अब्टेन गऱ्यौँ। T1 को स्क्रिन के अरे T1 हामीले अब्टेन गरिसकेपछि यसलाई मैले जुम पनि गर्छु। यो जुम गरेँ। यो ठाउँमा हाम्रो T1 भनेको यो L डेल्टा I यहाँबाट हामीले अब्टेन गऱ्यौँ। L डेल्टा I VS माइनस VA अब्टेन गऱ्यौँ। किनभने माथिपट्टिको यो जुन एक्सप्रेसन छ VS माइनस VA, किन भन्दा सप्लाई छ, सप्लाई माइनस हैन जुन आउटपुट हामीले अब्टेन गरेको छौँ VS माइनस VA जुन त्यो डिफरेन्स छ, त्यो भनेको के हुन्छ, इन्डक्टर हुन्छ। त्यो भन्दा अरु कहीँ कतै केही हामीले त्यहाँ देखेको छैन। इभन पाथमा पनि अथवा स्विचमा पनि नेग्लिजिबल ड्रप हुन्छ भनेर नेग्लेक्ट गरेको छौँ, एकदमै कम हुन्छ, फाइनाइट नन लिनियर रेजिस्टेन्स छ भनेर। त्यो भएर टाइम पिरियड T1 हामीले L डेल्टा I VS माइनस VA अब्टेन गर्यो है। यो T1 यतापट्टि लग्यो अनि L डेल्टा I VS माइनस VA भनेको लेफ्ट साइडको राइट साइडमा लग्यो। यसरी T1 को एक्सप्रेसन अब्टेन भयो। अब मोड 2 मा जब हामी मोड 2 मा जान्छौँ, मोड 2 को केसमा यसलाई पनि मैले जुम गरेँ। यो ठाउँमा हाम्रो अब के भन्नु, I2 बाट I1 मा आउनु पर्यो। यो केसमा चाहिँ यहाँ कति हुने भयो, सप्लाई त हाम्रो छैन। अब एक्सप्रेसन त त्यही हो, 0 माइनस VA दिस इज इक्वल टु L डेल्टा I बाई T2। अब यो एक्सप्रेसन पनि कसरी आयो त्यो पनि हेरौँ। दिस इज इक्वल टु L ब्राकेटमा अब I1 माइनस I2 हुनु पर्यो। I1 माइनस I2 डिभाइडेड बाई हाम्रो टाइम पिरियड भनेको त T2 माइनस T1 हो, T2 माइनस T1। तर हामीले टाइम पिरियड यो जुन T1 भन्ने छ, T1 भन्ने टाइम पिरियडलाई रिडिफाइन गर्यो कि, रिडिफाइन गरेको हुनाले यो टाइम T1 रिडिफाइन, इट इज रिडिफाइन यसलाई पनि ठिक छ। टाइम T1 is redefined at कुन टाइम पिरियडमा, एट T1 हैन। यो T1 इज रिडिफाइन्ड टु 0 भने 2 अथवा रिसेट गरेको छ। यसरी 0 गरेको हुनाले यो ठाउँमा T2 माइनस 0 भनेको T1 भन्ने जुन टाइम पिरियडमा आइपुगेको थियो हामी, त्यो ठाउँमा 0 भनेर लेख्यौँ। त्यसो भने I1 हामीलाई त के थाहा छ, डेल्टा I भनेको त I2 माइनस I1 हो। त्यसमा I1 माइनस I2 भनेको कति हो त नि, I1 माइनस I2 भनेको हाम्रो यो भनेको दिस इज इक्वल टु माइनस I। डेल्टा I भनेको I1 माइनस I2 के अरे I2 माइनस I1 हो भने हाम्रो यहाँ I1 माइनस I2 भन्ने एक्सप्रेसन I1 माइनस I2 आएको हुनाले माइनस हाम्रो अगाडिपट्टिको जुन एक्सप्रेसन छ, यो एक्सप्रेसन यो जुन माइनस हामीले लेख्यौँ, यो माइनस आउनुको कारण I1 माइनस I2 को कारणले गर्दाखेरि हो। अब यहाँबाट हामीले चाहिँ के गर्न सक्यौँ भने, इरेज गरेँ मैले। यो ठाउँमा
यसरी टाइम पिरियड T2 पनि क्याल्कुलेसन गर्न सक्यो। T2 इज इक्वल टु माइनस माइनस दुईतिर काट्यो, VA इज इक्वल टु L डेल्टा I अपन T2, therefore T2 इज इक्वल टु L डेल्टा I अपन VA। यसरी हामीले टाइम T2 अब्टेन गर्यौँ। यो अब्टेन गरिसकेपछि अब नेक्स्टमा अब हामीलाई के थाहा छ भन्दा डेल्टा I दुईटै एक्सप्रेसनमा छ, चाहे अगाडिपट्टिको T1 को एक्सप्रेसनमा होस् अथवा T2 को एक्सप्रेसनमा होस्। त्यही भएर डेल्टा I हामीले दुवैबाट अब्टेन गर्दा यहाँ डेल्टा I भनेको कति भयो, यो एक्सप्रेसनमा T2 को केसमा यो एक्सप्रेसन हेरौँ, यसमा हाम्रो डेल्टा I इज इक्वल टु T2 VA अपन L है। हामीले यहाँ चाहिँ जुन यो पछाडिपट्टि लेखेको छ यो वाला एक्सप्रेसनमा, यो जुन यो हाम्रो एक्सप्रेसन छ, यो एक्सप्रेसन VA T2 अपन L भनेको यो टाइम पिरियड T2 बाट अथवा यहाँबाट आएको यो डेल्टा I बाट हामीले अब्टेन गरिरहेको छौँ। त्यसैगरी अर्को एक्सप्रेसन जुन अगाडिपट्टिको VS माइनस VA बाई T1 अपन L भने हामी त्यहाँको डेल्टा I हामीले अब्टेन गर्छ। अगाडिपट्टिको एक्सप्रेसनमा जुन यहाँ हाम्रो डेल्टा I आएको छ, यो डेल्टा I बाट हामीले यही VS माइनस VA T1 अपन L त्यहाँ हामीले लेख्यौँ। यसरी लेखिसकेपछि दुईटा डेल्टा I इज इक्वल टु यो डेल्टा I इज इक्वल टु VA माइनस VS T1 अपन L इज इक्वल टु VA T2 अपन L। यो दुईटै LL काटियो। T1 को ठाउँमा हामीले K टाइम्स T सब्स्टिट्युट गर्यौँ। K टाइम्स T सब्स्टिट्युट गरिसकेपछि एउटा T1 इज इक्वल टु K टाइम्स T सब्स्टिट्युट गर्यो। अर्को हाम्रो टाइम पिरियड भनेको त के हुने भयो, 1 माइनस K टाइम्स T है। यो टर्न अफ हुने टाइम पिरियडको यो दुईटा सब्स्टिट्युट गर्छौँ, कुनै इक्वेसनमा माथिको इक्वेसनमा सब्स्टिट्युट गर्छौँ। देयरफोर डेल्टा I जुन हामीलाई यहाँ माथिपट्टि दिएको छ, VS माइनस VA T1 को एक्सप्रेसनमा K टाइम्स T हैन, यही हामी यहाँ पुट गर्यौँ। त्यसैगरी VA T2 भनेको 1 माइनस K टाइम्स T, VA 1 माइनस K टाइम्स T अपन L दुईटै राख्यो, LL काटियो। यसरी काटिसकेपछि अब हामीले के अब्टेन गर्यौँ भने यहाँबाट VA इज इक्वल टु K टाइम्स VS हुने रहेछ। अब K को भ्यालु म्याक्सिमम कति हुन सक्छ भन्दाखेरि K रेन्जेस फ्रम 0 to 1। अब यदि 0 भयो भने त एभरेज आउटपुट भोल्टेज भनेको 0 हुने भयो। तर यदि हाम्रो त्यो बेलामा बढेर 1 भयो भने म्याक्सिमम भनेको सोर्स भोल्टेज बराबर हुन सक्ने रहेछ, VA इज इक्वल टु K टाइम्स VS। त्यही भएर अब त्यसमाथि हाम्रो ड्रप पनि हुन्छ, फेरि फाइनाइट भोल्टेज ड्रप हुन्छ त्यो चपरमा अथवा हाम्रो स्विचमा। त्यो कारणले आउटपुट भोल्टेज इज अलवेज लेस देन, यो केसमा हामी के दिन सक्छौँ, जुन यहाँ ब्र्याकेट गरिएको छ, यो आउटपुट भोल्टेज इज अलवेज लेस देन the अथवा एभरेज आउटपुट भोल्टेज इज अलवेज लेस देन द इनपुट भोल्टेज, बिकज VS जुन आइरहेको छ, VS वी डु नट अब्टेन VS कन्टिन्युली हैन, वी अब्टेन VS माइनस VCS ड्यू टु द फाइनाइट ड्रप इन द स्विच। त्यो चाहिँ हुन्छ प्र्याक्टिकली। अनि के को भ्यालु नि सधैँभरि के 1 हुनु भन्नुको अर्थ के हो भने ड्युटी साइकल भन्छ हाम्रो टर्न अन टर्न अफै भन्नु, जतिखेर नि टर्न अन भइराख्यो, जतिखेर नि टर्न अन नरिरहने भने त सप्लाईबाट दिए भइहाल्यो हैन। त्यही भएर ड्युटी साइकल भ्यारी गर्नको लागि त्यो भनेको 0 देखि 1 को बिचमा हुन्छ। सो सप्लाई भोल्टेज के अरे एभरेज आउटपुट भोल्टेज विल बी लेस देन द सप्लाई भोल्टेज, हामीले त्यो अब्टेन गर्छौँ है। यो केसमा केही कन्फ्युजन छ भने सोध है, डेरिभेसनमा कहीँ कतै। तर त्यति धेरै गाह्रो कुरा केही यहाँ पढे जस्तो लाग्दैन। त्यही पनि इफ यु हेभ एनी क्वेसन्स डु नट हेजिटेट, फिल फ्री टु ask questions if you have any. Okay, if you have no questions then we'll go to next slide. ल अब हामीले यहाँ के एज्युम गर्यौँ भन्दाखेरि हाम्रो सर्किट भनेको लसलेस सर्किट छ। यसलाई पनि म जुम गर्छु। We assume that the circuit is lossless भनेको के हो भने VSIS पावर जुन छ नि हाम्रो VSIS भनेको चाहिँ के हो, सप्लाई पावर अनि इनपुट पावर इज इक्वल टु आउटपुट पावर। हाम्रो कहीँ केही ड्रप भएन है, त्यहाँ कहीँ लस भएन, 100% इफिसियन्ट छ भने चाहिँ अनि यसो VSIS इज इक्वल टु VAIA द्याट इज इक्वल टु VA भनेको हामीलाई थाहा छ KVS भर्खरै डिराइभ गर्यौँ, KVS टाइम्स IA हामीले अब्टेन गर्यौँ। देन IS विल बी अल्सो इक्वल टु यो दुईवटा एक्सप्रेसनबाट हामीले के अब्टेन गर्यौँ भन्दा VS काटियो है। यो ठाउँमा हाम्रो यताबाट IS इज इक्वल टु K टाइम्स IA अब्टेन गर्यो। यो एक्सप्रेसन यी दुईवटाबाट सिम्प्लिफिकेसन गरेर अब्टेन गर्यो। अब नेक्स्टमा
स्विचिङ पिरियड टाइम अथवा टोटल पिरियड टी भनेको त T1 + T2 हो नि, जुन हामीले अगाडिपट्टिको दुईवटा टाइम पिरियड T1 T2 का लागि लिएको छौँ। T1 को टाइम पिरियड भनेको चाहिँ हामीले T1 भनेको डेल्टा IL VS माइनस VA हामीले अब्टेन गर्यो। अगाडिपट्टिको एक्सप्रेसनबाटै हामीले T1 को एक्सप्रेसन अब्टेन गर्यो। त्यसै गरी T2 को यो जुन पार्ट छ हामीले फर्स्टमा अब्टेन गरेको थियौँ हैन, यो एउटा। अनि त्यसपछि गएर अर्को एक्सप्रेसन टाइम पिरियड T2 भनेको यो मोड 1 र अर्को मोड 2 बाट यसो मोड 1 मोड 2 हामीले अब्टेन गर्यो। यो चाहिँ मोड 1 सरी यहाँ मैले लेखेँ मोड 1 र मोड 1 को कुरा भयो। त्यसै गरी अर्को केसमा हाम्रो यो मोड 2 को this is from mode 2 यो मोड 1 मोड 2 बाट हामीले अब्टेन गर्यो। अब यसरी हामीले मोड 1 मोड 2 को T1 र T2 दुईटा एक्सप्रेसन डेल्टा IL अपन VS माइनस VA प्लस डेल्टा IL अपन VA यो दुईटालाई जोड्यौं। जोडिसकेपछि what we get is that डेल्टा IL VS by VA माइनस VS टोटल टाइम पिरियड T यसरी हामीले अब्टेन गर्न सक्ने रहेछौँ। योबाट हामीले डेल्टा IL पनि अब्टेन गर्न सक्छौँ वेयर T = 1/f। यो हामीले यहाँ सब्स्टिट्युट गर्यो। यो हामीले सजिलै के गर्न सक्छ भने यहाँ म्यानिपुलेट गरेर यताउता प्लेसिङ गरेर गर्न सकिन्छ है। यो VS माइनस VA हाम्रो अगाडिपट्टि आयो। त्यसपछि गएर अब अर्को चाहिँ डेल्टा आई हामीले अब्टेन गर्नुपर्ने भएको हुनाले LVS त्यतापट्टि F ले पनि मल्टिप्लाई गर्यो। त्यसो हो भने यसमा कमन हामीले के निकाल्न मिल्छ त भन्दाखेरि VA भनेको हाम्रो के हो, VA = K टाइम्स VS छैन। यसमा हाम्रो दुईटै VS यो जुन एक्सप्रेसन छ यसमा पनि हामीले K टाइम्स VS ले मल्टिप्लाई गर्यौं यसरी। त्यसै गरी यहाँ VS माइनस K VS गरिसकेपछि यो VB काटिन्छ, माथि K मात्रै बाँकी रहन्छ। अनि हाम्रो यहाँबाट फेरि VS बाहिर निकाल्छौँ। यो VS बाहिर आयो, कति बाँकी रह्यो 1 माइनस K बाँकी रह्यो डिभाइडेड बाइ FL VS त काटिएको छ। त्यसरी नै हामीले डेल्टा I को एक्सप्रेसन अब्टेन गर्यौं। डेल्टा I = K टाइम्स VS 1 माइनस K अपन F टाइम्स L अब्टेन गरियो। यो केसमा पनि हामीले खाली सब्स्टिट्युसन गर्यौं। सब्स्टिट्युसन गरेर अनि डेल्टा I को एक्सप्रेसन अब्टेन गर्यौं। अब नेक्स्टमा ठीक छ। अब किर्चफ्स करेन्ट लबाट हामीले के अब्टेन गर्छौं भन्दाखेरि जुन IL करेन्ट छ त्यो IL करेन्ट त दुई पार्टमा डिभाइड हुन्छ। कता कता डिभाइड हुन्छ, एउटा क्यापेसिटरतिर डिभाइड हुन्छ, अर्को चाहिँ कतातिर आउटपुट करेन्टतिर डिभाइड हुन्छ। भने ती दुईटालाई जोड्नु पर्यो। टोटल इन्डक्टर करेन्ट IL = क्यापेसिटर करेन्ट प्लस आउटपुट करेन्ट। यदि हाम्रो लोड रिपल करेन्ट एकदमै सानो छ भने त्यो बेलामा हाम्रो डेल्टा IL भनेकै कति हुन्छ, डेल्टा IC हुन्छ भनेको आउटपुटमा हाम्रो रिपलै हुँदैन भने मान्यो एकदम आइडियल छ, भए पनि एकदमै सानो हुन्छ। त्यो भएर हामीले यहाँ चाहिँ के गर्यौं भने जुन छ जे जति रिपल हुन्छ त्यो रिपल भनेकै डेल्टा IL र डेल्टा IC बराबर हुन्छ। क्यापेसिटरमा हुने रिपल र इन्डक्टरमा हुने रिपल बराबर हुन्छ भनेर हामीले यहाँ एजम्पसन गर्यौं। यसरी यो ठाउँमा लोडमा कुनै रिपलै हुन्न, एकदमै फाइन एकदमै स्ट्रेट लाइन हुन्छ, भयो नि एकदमै हाई नहुने एकदमै नेग्लिजिबल हुन्छ भनेर डेल्टा IL = डेल्टा IC हामीले यसरी लेख्यौं। त्यसपछि अब अर्को एउटा कुरा के छ भने द एभरेज क्यापेसिटर करेन्ट व्हिच फ्लोज फर टाइम T1/2 प्लस T2/2 = टोटल टाइम पिरियड T/2। यो ठाउँमा हामीले टाइम T/2 का लागि लिँदैछौँ। यो केसमा IC = डेल्टा I/4। अब यो चाहिँ मैले पहिलाको डायग्राम देखाउनुपर्छ। यो IC = I/4 कसरी अब्टेन भयो भन्ने कुरा यहाँ चाहिँ यो जुन हामीले यहाँ अब्टेन गर्यो यो IC = डेल्टा I/4। म यता अलि अगाडिपट्टिको स्लाइडमा जान्छु। जुन क्यापेसिटर करेन्ट छ IC अथवा डेल्टा I भन्ने यो यसलाई अलिकति जुम पनि गरे र यो ठाउँमा अब यो हाम्रो करेन्ट IL र IC हामीले यहाँ चाहिँ के कुरा गरिरहेको छौँ भन्दाखेरि यो डेल्टा I भन्ने जुन भयो यो डेल्टा I भनेको हाम्रो टोटल I2 - I1 को यो डिफरेन्स हो। यदि हामीलाई एभरेज
करेन्ट यहाँ निकाल्नु छ भने एभरेज करेन्ट भनेको त के हुन्छ, यी दुईटाको हामीले एभरेज निकाल्ने I1 माइनस I2 अथवा डेल्टा आई को आधा हुन्छ। हाम्रो यहाँ चाहिँ त्यही अप्टेन गर्छौँ, डेल्टा I/2। यदि टोटल टाइम पिरियड टीमा हुने हो भने यो बेलामा कति हुँदो रहेछ भन्दाखेरि यो ठाउँमा IL/2 हामी यहाँ देख्छौँ है। अब त्यो केसमा लोड रिपलको हाम्रो लोड रिपल हुँदैन भनेर डेल्टा IL र डेल्टा IC बराबर मान्यो। त्यतैबाट हामीले चाहिँ डेल्टा के अरे IL र IC को कुरा भयो। क्यापेसिटर करेन्ट पनि के हुने भने जम्मा टाइम पिरियड चाहिँ दुईटा टाइम पिरियड है। यो क्यापेसिटर करेन्ट यो केसमा पनि यदि IL को सट्टामा IC गर्यो भने त्यो बेला पनि यस्तै फ्लक्चुएसन I1 र I2 को बिचको हामीले फ्लक्चुएसन अथवा यही भन्न सक्छौँ I2 माइनस IA I1 माइनस IA को जुन यो केस छ यसको एभरेज हामीले लिँदाखेरि त्यो अथवा यो डेल्टा I लियौँ भने यदि टोटल टाइम पिरियड हुन्छ त डेल्टा I/2 हुन्थ्यो। तर अब हामीले जम्मा टाइम पिरियड T1/2 मा अन गरिरहेको छौँ। फेरि त्यसै गरी अर्को पनि टाइम T2/2 मा अन गरेको छ भने फुलमा हुँदा त I/2 हुँदो रहेछ भने हाफमा हुँदा त डेल्टा I/4 हुन्छ। त्यही भएर यो केसमा हामीले के लेख्यौँ भने IC जुन करेन्ट छ त्यो डेल्टा I/4 हुन्छ। रिपलको कति हुन्छ 1/4 हामीले अप्टेन गर्छौँ। त्यही एभरेज क्यापेसिटर करेन्ट यो टाइम पिरियड T1/2 र T2/2 मा जम्मा अथवा टोटल टाइम पिरियड T/2 मा हुँदाखेरि यो पनि डेल्टा I/2 हुनुपर्ने ठाउँमा यदि T भएको भए डेल्टा I/2 हुन्थ्यो। T/2 भएको हुनाले अझ बाई 2 हुँदा डेल्टा I/4 हामीले अप्टेन गर्यौँ है। यो हामीले IC का लागि अप्टेन गर्यौँ। त्यसैले एभरेज क्यापेसिटर करेन्ट अब कसरी अप्टेन गरिन्छ यहाँबाट क्यापेसिटर भोल्टेज हामीले अप्टेन गर्छौँ। VC भनेको 1/C इन्टिग्रेसन IC dt हो। त्यसै गरी अर्को के हुने भने टाइम पिरियड टीमा अथवा इनिसियली कति छ त त्यो पनि जोड्नु पर्यो। हामीले सर्टेन टाइममा त यसलाई चार्ज गर्यो अरे तर पहिला इनिसियली कति थियो त्यो पनि जोड्नु पर्यो। त्यसो भएपछि डेल्टा VC भनेको VC एट टाइम टी माइनस VC एट टाइम इक्वल टु 0 हामीले यसरी मान्यो। यदि यो इनिसियली 0 रहेछ भने भनेको 1/C इन्टिग्रेसन IC dt हुने भयो 1/C। अब यहाँ कति हुने भयो IC भनेको हाम्रो डेल्टा I/4। टाइम पिरियड हाम्रो जम्मा कति 0 देखि T/2 सम्म भयो। यहाँबाट डेल्टा I अगाडि आयो हैन 1/C डेल्टा I/4 बाँकी रहन्छ। डेल्टा T को इन्टिग्रेसन T हुने भयो। अनि कति T/2 माइनस 0 गर्दाखेरि यो टाइम भनेको क्यापिटल T अथवा यदि फ्रिक्वेन्सी F गर्यो भने 1/2C भनेर हामीले के अरे 1/2F भनेर देख्न सक्छौँ। यो केसमा यहाँ म फेरि लेख्छु है बुझाउनलाई सजिलो होला। यो ठाउँमा दिस इज इक्वल टु हाम्रो 1/C त छँदैछ 1/C ब्राकेटभित्र चाहिँ हाम्रो कति आयो भन्दा डेल्टा I/4 है। मैले यहाँ चाहिँ डेल्टा लेख्न नमिल्ने भएको DI भने DI भनेको डेल्टा I भयो डिभाइड बाई 4 हाम्रो बाहिर आइसक्यो। त्यसपछि भित्रपट्टि कति छ त भन्दाखेरि अब त्यो हाम्रो टाइम पिरियड त T भयो भनेको यो T/2 माइनस 0 हुने भयो नि क्यापिटल T/2 माइनस 0 हाम्रो यो चाहिँ यति टाइम पिरियडसम्म हुन्छ। यसरी हामीले हेर्यौँ। अब 1/C हाम्रो बाहिर भयो अनि डेल्टा I/4 हामी त्यसलाई बाहिर निकाल्यौँ इन्डिपेन्डेन्ट अफ टाइम पिरियड T हैन। अनि भित्रपट्टि अब dt को इन्टिग्रेसन गर्दाखेरि T भयो त्यसलाई चाहिँ लिमिट ओपन गर्दाखेरि T/2 माइनस 0 गर्दाखेरि T/2 मात्रै बाँकी रह्यो। अब यसलाई ओपन गरिसकेपछि त्यहाँबाट हामीले कति अप्टेन गर्छौँ भने त्यही डेल्टा I/4 इन्टु C इन्टु F हामीले यसरी 4 इन्टु C इन्टु F इन्टु 2 अप्टेन हुन्छ। त्यही भएर डेल्टा FC जुन हामीले अप्टेन गर्यौँ डेल्टा जुन अप्टेन भएको छ यो एक्सप्रेसन डेल्टा VC इज इक्वल टु जुन हाम्रो यतापट्टि माथिपट्टिको एक्सप्रेसन डेल्टा VC हामीले लेख्यौँ यो डेल्टा VC यसको एक्सप्रेसन हामीले इन्टिग्रेसनबाट अप्टेन गर्यो जुन इन्टिग्रेसन यहाँ हामीले लेखेको छौँ हैन। यो इन्टिग्रेसनको हाम्रो यो टर्म यहाँबाट आएको एक्सप्रेसन त्यो एक्सप्रेसनको रिजल्ट हाम्रो यसरी यहाँ देख्छौँ यो ठाउँमा किनभने त्यो T को चाहिँ T/2 ले 4 लाई पनि मल्टिप्लाई गरेको हुनाले 8 भयो 8 टाइम्स F इन्टु C। F कहाँबाट आयो किनभने टाइम पिरियड T लाई इन्भर्स गर्दाखेरि फ्रिक्वेन्सी द इन्भर्स अफ टाइम पिरियड त्यही भएर तलपट्टि F आयो। डेल्टा VC हाम्रो डेल्टा I T गरेर गर्नु पनि सक्यो किनभने F माथिको डेल्टा I T अपन 8C गरियो। दिस इज इक्वल टु डेल्टा I अपन 8FC हामीले यसरी
त्यही माथिको एक्सप्रेसन लेख्यौँ। अब डेल्टा आईको एक्सप्रेसन जुन हामीले पहिला अब्टेन गरेको छौँ, डेल्टा आईको जुन एक्सप्रेसन थियो भिएसके इन्टु 1 माइनस के अपन एफएल अथवा डेल्टा आई इज इक्वल टु भिए भिएस माइनस भिए डिभाइडेड बाई एफएल भिएस भन्ने जुन एक्सप्रेसन हामीले डेल्टा आईको अब्टेन गरेको थियो त्यही यहाँ ल्याएर सब्स्टिट्युट गर्छौँ भनेपछि डेल्टा आई जुन यो कहाँबाट अब्टेन भयो भिए भिएस माइनस भिए भन्ने जुन यहाँ लेखेको छ हेर यो पार्ट र त्यसै गरी गएर अर्को कुन भने एउटा एफ आउँछ यहाँबाट एउटा पार्ट एफ त्यसै गरी अर्को यल यो चाहिँ कहाँबाट आउँछ डेल्टा आईबाट अब्टेन हुन्छ जुन हामी यहाँ अब्टेन गरौँ भिए भिएस माइनस भिए बाई अनि एफएल भिएस है सरी अझै भिएस पनि हाम्रो अगाडिपट्टिको डेल्टा आईको एक्सप्रेसन छ त्यहाँबाट अब्टेन गर्यो बाँकी हाम्रो त कति बाँकी रह्यो 8 एफसी भनेपछि एउटा एफ यहाँको बाँकी रह्यो एउटा एफ एउटा 8 एउटा सी हाम्रो बाँकी रह्यो अरू सबै डेल्टा आईबाट अब्टेन गर्यो अर्को एक्सप्रेसन डेल्टा आईको भनेको भिएसके 1 माइनस के बाई एफएल भनेपछि भिएसके हाम्रो जुन यहाँ हाम्रो इन्टायर छ यो भिएसके चाहिँ हाम्रो त्यसै गरी अर्को एफएल एउटा एफ यहाँको एउटा एल यहाँको बाँकीहरूको 8सी चाहिँ हाम्रो माथिको एक्सप्रेसन 8एफसी हाम्रो माथिको एक्सप्रेसनबाट अब्टेन गर्छ यो भयो डेल्टा भिसी हामीले अब्टेन गर्यो अब कन्डिसन फर कन्टिन्युअस इन्डक्टर करेन्टको कन्डिसन कन्टिन्युअस इन्डक्टर करेन्टका लागि र क्यापेसिटर भोल्टेजका लागि हामीले यहाँ के मान्यौँ भने इफ आइएल इज एभरेज इन्डक्टर करेन्ट द इन्डक्टर रिपल करेन्ट अब इन्डक्टर रिपल करेन्ट जुन डेल्टा आई त्यो त कति हुन्छ 2 टाइम्स आइएल हुन्छ मैले अघि नै देखेँ किनभने I1 देखि I2 सम्म जाने भएको हुनाले हाम्रो आइएल एभरेज हो भने त्यो 2 टाइम्स हुन्छ डेल्टा आई रिपल त्यही भएर डेल्टा आईको एक्सप्रेसन हामीले यहाँ सब्स्टिट्युट गऱ्यौँ भिएस 1 माइनस के होइन भिएसके 1 माइनस के बाई एफएल भन्ने जुन एक्सप्रेसन छ त्यो यहाँ लेख्यौँ दिस इज इक्वल टु 2 टाइम्स आइएल दिस इज अगेन इक्वल टु 2 टाइम्स आइए हामीले यो चाहिँ आइएल नै आइए भनेर एभरेज यहाँले यहाँ चाहिँ आइए भन्यो दिस इज इक्वल टु 2 के अब आइए भनेको हाम्रो के थाहा छ भन्दा केभिएस आइए इज इक्वल टु केभिएस हो अनि त्यसपछि गएर सरी भिएस भिए इज इक्वल टु केभिएस हो तर अब आइएलाई चाहिँ केभिएस बाई आर रेसिस्टेन्सले डिभाइड गरिसकेपछि बल्ल हामीले चाहिँ भिएसको टर्ममा आइएलाई एक्सप्रेस गर्न सकिन्छ है दिस इज इक्वल टु 2VA बाई आर भने हामीले लेख्छौँ द्याट इक्वल भिए भनेको के टाइम्स भिएस बाई आर भने अब्टेन गर्न सकिने भयो विच गिभ्स द्याट अब यहाँबाट हामीले एलको भ्याल्यु अब्टेन गर्न सकिन्छ अथवा एलसी हामीले अथवा क्रिटिकल इन्डक्टेन्स भन्छौँ दिस इज गिभन बाई एल दिस इज इक्वल टु 1 माइनस के टाइम्स आर बाई 2एफ यसैले हामीले म्यानिपुलेसन गर्यो त्यसै गरी इफ भिसी इज द एभरेज क्यापेसिटर भोल्टेज यो भनेको कति हुन्छ जुन रिपल छ रिपल भनेको 2 टाइम्स एभरेज भोल्टेज हुन्छ अनि हामीले यहाँबाट डेल्टा भिसीको एक्सप्रेसन जुन अब्टेन गर्यो डेल्टा भिसी इज इक्वल टु भिए भिएस माइनस भिए अथवा तलपट्टिको एक्सप्रेसन भिएसके 1 माइनस के बाई भिएसके 1 माइनस के बाई 8LC एफ स्क्वायर भन्ने जुन एक्सप्रेसन छ यही एक्सप्रेसन हाम्रो डेल्टा भिसीको एक्सप्रेसन हो दिस इज इक्वल टु 2 टाइम्स भिए भिए भनेको के टाइम्स भिएस देयरफोर 2VA इज इक्वल टु 2 टाइम्स केभिएस यहाँबाट हामीले क्रिटिकल क्यापेसिटेन्स जुन सी आएको छ यही सी नै हाम्रो क्रिटिकल क्यापेसिटेन्स सीसी हुन्छ दिस इज इक्वल टु 1 माइनस के बाई 16L एफ स्क्वायर यो अब्टेन यति चाहिँ हाम्रो क्रिटिकल इन्डक्टेन्स क्रिटिकल इन्डक्टेन्स माथिको भयो भने क्रिटिकल क्यापेसिटेन्स तलपट्टिको पार्ट भयो यो चाहिँ हामीले फाइन्ड आउट गर्नु पर्यो यति अब्टेन गरिसकेपछि बक रेगुलेटरका सबै एक्सप्रेसन्सहरू अब्टेन हुन्छन् ल अब तिमीहरूले कहीँ केही नबुझेको छ अथवा कहीँ केही सोध्न पर्ने छ भने सोध नभए हामी यसको न्युमेरिकलमा जान्छौँ ओके छैन भने हामी न्युमेरिकलमा जान्छौँ है ल न्युमेरिकलमा यो मोहम्मद रसिदको बुककै मैले चाहिँ स्क्यानिङ गरेको नि यहाँ क्वेसनमा के सोध्यो भने फर्स्ट अफ अल हामी हेर्नु अरे द बक रेगुलेटर
इन फिगर 15.6 मैले त्यो फिगर चाहिँ यहाँ राखिनँ, तर अगाडिपट्टिको जुन डायग्राम छ त्यही डायग्राम हामीले यहाँ चाहिँ त्यही रेगुलेटर भन्ने मान्न सक्छ, जसको इनपुट भोल्टेज भिएस है हाम्रो यहाँ के दिएको छ भने भिएस चाहिँ 12 भोल्ट दिएको छ। यो जुन हाम्रो छ यो भनेको सप्लाई भोल्टेज 12 भोल्ट दिएको छ, सप्लाई भोल्ट 12 भोल्ट भयो। अब त्यसपछि गएर the required average output voltage is 5 volt। अब हाम्रो 12 भोल्टबाट कतिमा ड्रप गर्नु पर्यो? we have स्क्रिन आएको छैन, स्क्रिन आएको छैन, त्यो जुम गरेर त्यो काटेर आएको जस्तो छ। ओके, त्यसमा यसलाई म जुम आउट गर्छु है, त जुम आउट गरे भने सजिलो होला। अब कस्तो देखियो? बुझेकै छ होला है? अहिले त भएको छ। ल ओके, अब त्यो काटेको जस्तो अनि यतिको क्लियर छ होला? क्लियर छ भने मैले जुम गरिदिने। हामीलाई के चिज चाहिएको छ मात्रै भन्छु। हामीलाई पहिला चाहियो यहाँ या त क्वेसनमा दिएको के, क्वेसनमा के दिएको छ भन्दाखेरि सप्लाई भोल्टेज दिएको छ एउटा है, सप्लाई भोल्टेज 12 भोल्ट छ। अनि त्यसै गरी हाम्रो अर्को के छ भन्दाखेरि हामीलाई कति चाहिने हो? एभरेज आउटपुट भोल्टेज रिक्वायर्ड इज 5 भोल्ट। यति चाहिँ हाम्रो ड्रप गर्दो रहेछ, कतिमा कन्भर्ट गर्दो रहेछ भने 5 भोल्टमा यसले ड्रप गर्दो रहेछ। अनि हाम्रो जुन लोड छ, लोड रेसिस्टेन्स भनेको दिस इज 500 ओम है, 500 ओम दिएको छ। त्यसपछि पिक टु पिक आउटपुट रिपल भोल्टेज इज 20 मिलिभोल्ट। पिक टु पिक आउटपुट रिपल भोल्टेज भनेको डेल्टा जुन हाम्रो यो छ डेल्टा भी भन्ने जुन हामीले देख्छौँ यो भनेको चाहिँ 20 भोल्ट। यहाँबाट यो पनि अब के गिभन छ त्यो मिलिभोल्ट है, यो रिपल चाहिँ जम्मा 20 मिलिभोल्ट छ। द स्विचिङ फ्रिक्वेन्सी स्मल एफ अथवा एफए भनौँ न, एफको भ्याल्यु 25 किलोहर्ट्ज छ। इफ द पिक टु पिक रिपल करेन्ट अफ द इन्डक्टर इज लिमिटेड टु 0.8 एम्पियर। रिपल हाम्रो कति दिएको छ भने डेल्टा आईको भ्याल्यु 0.8 एम्पियर छ भने डिटरमाइन द ड्युटी साइकल के, यहाँ ड्युटी साइकल अब्टेन गर्नु पर्यो। त्यसै गरी फिल्टर इन्डक्टेन्स यल अब्टेन गर्नु पर्यो, फिल्टर इन्डक्टेन्स यल। अनि फिल्टर क्यापेसिटर सी, क्रिटिकल इन्डक्टेन्स एलसी र क्रिटिकल क्यापेसिटेन्स सीसी अब्टेन गर्नु पर्यो। अब हामीलाई यहाँ फर्स्टमा के दिएको छ? भिएस दिएको छ, भिए दिएको छ भने के सजिलै अब्टेन गर्न सक्छौँ, बिकज वी नो द्याट भिए इज इक्वल टु के टाइम्स भिएस हैन। हामीले यहाँ भिए इज इक्वल टु भिएस, भिए जुन हाम्रो छ दिस इज इक्वल टु के टाइम्स के भनेको ड्युटी साइकल टाइम्स भिएस, सबलाई यहाँबाट अब्टेन गर्न सक्छौँ। देन के इज इक्वल टु भिए बाई भिएस, त्यहाँबाट अब्टेन गर्न सक्यो। यहाँ त्यही गरेको तलपट्टि यो जुन तलपट्टिकोमा हामीले देख्छौँ के इज इक्वल टु भिए बाई भिएस, त्यही माथिपट्टिको फर्मुला यहाँ एप्लाई गर्यो। भिए हामीलाई थाहा छ 5 भोल्ट, भिएस पनि दिएको छ 12 भोल्ट भनेपछि 5 बाई 12 द्याट इज इक्वल टु 0.4167 भनेको 41.67। यहाँबाट के इन्फर्मेसन हामीले अब्टेन गऱ्यौँ यो कुरा नि बुझ्नु भयो नि, भनेको टोटल टाइम पिरियड यदि हाम्रो 100 युनिट हो भने 41.67 युनिट्समा टर्न अन हुन्छ, त्यसपछि बाँकी टाइम के हुँदो रहेछ? अफ हुँदो रहेछ भनेर बुझ्यो। यदि 50% भएको भए त, यदि ड्युटी साइकल 50% भएको भए हाम्रो आउटपुट भोल्टेज कति हुन्थ्यो? 6 भोल्ट हुन्थ्यो। 0.5 × 12 गर्दाखेरि 6 भोल्ट हुन्थ्यो। त्यही भएर हाम्रो 41.67 भनेपछि जम्मा 41.67 टाइम पिरियडसम्म टर्न अन हुन्छ स्विच, त्यसपछि टर्न अफ हुन्छ। अब इन्डक्टरको भ्याल्यु हामीले अब्टेन गर्नको लागि एल भन्ने जुन एक्सप्रेसन छ त्यो एक्सप्रेसन कहाँबाट अब्टेन गर्छौँ भने इक्वेसन नम्बर 5.51 भनेको छ। त्यो 5.51 मा के छ भन्दाखेरि डेल्टा आई इज इक्वल टु भिए भिएस माइनस भिए बाई, यो पनि यहाँ कतै लेख्छु मैले, डेल्टा आई डिआई भनेर मैले लेखेँ, त्यो भनेको डिआई दिस इज इक्वल टु हाम्रो भिए भिए ब्राकेटमा सरी टेक्स्ट भिए भिए माइनस भिएस सरी यो भिए
VA ब्राकेटमा VA माइनस VS माइनस VA VS माइनस VA अपन ब्राकेटमा हाम्रो FL VS यो एक्सप्रेसन छ। यहाँबाट हामीले के अब्टेन गर्न सक्छौं भने यल अब्टेन गर्न सक्छौं, जुन यल हामीले यहाँ देख्यौं हेऱ्यो कलरको ब्लू कलर हेऱ्यो यल हामीले त सिधै अब्टेन गर्न सक्छौं। यो यल जुन त्यहाँ यल आएको छ त्यो यल हामीले अब्टेन गर्न सकिन्छ। त्यसै यल इज इक्वल टु त्यहाँबाट L इज इक्वल टु डेल्टा आई सरी VS के सरी VA VS माइनस VA है, यहाँ त्यही नै छ। यो भनेको 5 भनेको हाम्रो VA, जुन यो VA त्यो 5 आइरहेको छ, दिस इज इक्वल टु VA। त्यसपछि VA VS माइनस VA डिभाइडेड बाई अनि तलपट्टि हाम्रो डेल्टा आई हैन, डेल्टा आई हाम्रो कति छ 0.8 छ, 0.8 एम्पियर इन्टु F भनेको 25 किलो हर्ज 25,000 इन्टु डेल्टा FL इन्डक्टेन्स को कहीं न कहीं हाम्रो भ्यालु होला। सरी हामीले त्यो फाइन्ड आउट L क्याल्कुलेट गर्नुपर्ने, हामीले त्यही भ्यालु है भनेको 25,000 इन्टु VS है, तलपट्टि पनि हाम्रो VS को एक्सप्रेसन छ, त्यो VS भनेको 12 भोल्ट, त्यही नै हामीले लेख्यौं। वन बाइ वन कुन के हो भने मैले लेखिदिन्छु। यो भनेको चाहिँ हाम्रो माथिपट्टिको VA यो भयो, अनि त्यसपछि गएर यो हाम्रो भनेको चाहिँ VS, this is VS, अनि त्यसपछि गएर यो हाम्रो चाहिँ फेरि VA भयो, this is VA 0.8 भनेको चाहिँ हाम्रो डेल्टा आई, त्यो चाहिँ DI, त्यसपछि 25,000 जुन हाम्रो यहाँ छ 25,000 25,000 भनेको फ्रिक्वेन्सी भयो। यसलाई चाहिँ हामीले कुनमा रिप्रेजेन्ट गर्छौं, हर्जमै लेख्छौं, किलो हर्जमा लेख्दैनौं। र त्यसपछि गएर यो तलपट्टिको भनेको यो जुन हाम्रो एक्सप्रेसन छ 12 भनेको दिस इज VS, हामीले यसरी VS भनेर लेख्छौं। यो एक्सप्रेसन VS माइनस VA डिभाइडेड बाइ डेल्टा आई इन्टु F इन्टु VS हामीले अब्टेन गर्यौं। त्यसैगरी क्यापेसिटेन्सका लागि पनि कुन एक्सप्रेसन युज गर्छौं भन्दाखेरि विल मेक युज अफ द इक्वेसन 5.53, जहाँ हामीलाई डेल्टा VC को एक्सप्रेसन कति दिएको छ भन्दा VA VS माइनस VA डिभाइडेड बाइ 8LC F स्क्वायर VS भन्ने हुन्छ। त्यही एक्सप्रेसन यहाँ सब्स्टिट्युट गर्छ र त्यहाँबाट यो C अब्टेन गर्न सकिन्छ है। यो C को भ्यालु पनि हामीले अब्टेन गर्यौं। त्यसपछि क्रिटिकल इन्डक्टेन्स LC का लागि अगाडिपट्टिको हाम्रो जुन हाम्रो LC इज इक्वल टु LC इज इक्वल टु 1 माइनस K टाइम्स R डिभाइडेड बाइ 2 यो एक्सप्रेसन यही लेखिदिएको छ फर्मुला, माथि नलेखेको हुनाले मात्रै भन्नु पर्यो। अनि क्रिटिकल क्यापेसिटेन्सका लागि चाहिँ 1 माइनस K डिभाइडेड बाइ 16L F स्क्वायर भनेर लेखेको छ। अब यो इक्वेसनमा हामीलाई फर्मुला थाहा हुनु पर्यो हैन, क्वेसन सोध्ने यस्तै खालको क्वेसन सोध्छ, तर हामीलाई फर्मुला चाहिँ याद हुनु पर्यो। जस्तो इन्डक्टेन्सका लागि कसरी अब्टेन गर्ने, त्यसका लागि हामीले डेल्टा आई को एक्सप्रेसनबाट अब्टेन गर्नु पर्यो। त्यसैगरी अर्को चाहिँ C भनेको डेल्टा VC को एक्सप्रेसनबाट अब्टेन गर्नु पर्यो। LC को त फर्मुलै छ, CC को पनि फर्मुला छ, त्यही हामीले सब्स्टिट्युट गर्छौं। यसरी सब्स्टिट्युट गर्दाखेरि हाम्रो इन्डक्टेन्स पहिला सुरु हाम्रो ड्युटी साइकल 41.67% अब्टेन गर्यौं। इन्डक्टेन्स को भ्यालु 145.83 माइक्रो हेनरी आयो। अनि क्यापेसिटेन्स को भ्यालु चाहिँ 200 माइक्रो फेराड, यो चेक गर्न सक्छौ क्याल्कुलेटरमा। C को भ्यालु चाहिँ हाम्रो 200 माइक्रो फेराड आयो हैन। एउटा यो हामीले फर्मुलामा सब्स्टिट्युट गरेर सिधै यो लेख्यौं, सरी यसबाट डेल्टा VC को फर्मुलाबाट। माथिपट्टिको चाहिँ हाम्रो यो जुन एक्सप्रेसन छ यो चाहिँ डेल्टा आई को एक्सप्रेसनबाट आयो, सिधै हामीले सब्स्टिट्युट गर्यौं। अनि त्यसपछि यो हामीलाई दिएको फर्मुलामै चाहिँ LC को फर्मुलामा सबै भ्यालु हामीलाई चाहिँ के पनि थाहा छ, R पनि थाहा छ, अनि F पनि थाहा छ। CC को पनि हाम्रो एक्सप्रेसन चाहिँ
फर्मुला 1 - k डिवाइडेड बाई 16 LF स्क्वायर भनेको खाली फर्मुलामा राख्ने काम मात्रै भयो। क्रिटिकल इन्डक्टेन्स 5.83 मिली हेनरी छ भने क्रिटिकल क्यापेसिटेन्स चाहिँ 0.4 माइक्रोफेराड हामीले अब्टेन गरेको छौँ। यो भयो बक रेगुलेटरका लागि न्युमेरिकल है। यसमा नबुझेको छ भने सोध है, हेजिटेसन मान्नु पर्दैन। तिमीले चाहिँ यदि हेजिटेट गर्यो भने पछि फेरि समस्या हुन्छ। कहीँ केही नबुझेको छ भने सोध। ओके, अब तिमीले केही बोलेन, नबोलेको हुनाले अब के पनि बुझेको छैन कि सबै बुझेको छ है। ती दुईटा मध्ये एउटा प्रोबेबिलिटी हुन सक्ने भयो। अब नेक्स्टमा हाम्रो यो भनेको बक रेगुलेटर सायद अगाडि पछाडि भयो होला यो। फाइन्ड द बुस्ट रेगुलेटर म यहीँ राखेको छु है। यो न्युमेरिकल बुस्ट रेगुलेटर है। यो ठाउँमा म अलिकति के गर्छु कन्टिन्युसन भन्दा नि हाम्रो बुस्ट रेगुलेटरका लागि बुस्ट रेगुलेटरको सर्किट डायग्राम हामीले अलिकति एक्सपान्ड गरेर जुम गरेर हेरौँ। फिडब्याक दियो है। यसको डायग्राम तिमीहरूको उसमा स्क्रिनमा आएको छ कि छैन? ल, हाम्रो यतापट्टिको यो डिरेक्सनमा जुन यो ह्यान्डले देखाइरहेको छ यतापट्टि हाम्रो सप्लाई छ VS। त्यसपछि यसले चाहिँ कति करेन्ट प्रोभाइड गर्छ भने IS भन्ने करेन्ट प्रोभाइड गर्छ। इन्डक्टरलाई यसले के गर्दो रहेछ, इन्डक्टरलाई यसले इनर्जीले स्टोर गर्दो रहेछ फर्स्ट टाइम पिरियड T1 मा। अनि यहाँ हामीले कस्तो खालको स्विच युज गरिरहेको छ भने मस्फेट टाइपको स्विच युज गरिरहेको छौँ, जसको यहाँ गेट छ, यहाँ कन्ट्रोल सिग्नल हुन्छ। यो जुन हामीले कन्ट्रोल यहाँ युनिट केही पनि देखाएको छैन है। सिम्पली के हुँदैछ भने यसलाई टर्न अन टर्न अफ गर्छौँ। यतापट्टि के छ भने फ्री विलिङ डायट छ। अब यो पार्टमा है नेक्स्ट अर्को सेक्सनतिर यतापट्टि यो जतातिर चाहिँ हामीले स्विच जोडेको छैन अथवा चपर छैन त्योभन्दा अर्को साइडतिर राइट ह्यान्ड साइडतिर फ्री विलिङ डायट छ, जता करेन्ट चाहिँ I1 भन्ने करेन्ट फ्लो हुन्छ। अनि यसले चाहिँ कुन कुनलाई I1 करेन्टले क्यापेसिटरलाई पनि IC करेन्ट सप्लाई गर्दो रहेछ र I0 भन्ने करेन्ट पनि जुन एभरेज आउटपुट करेन्ट हुन्छ त्यो पनि प्रोभाइड गर्छ। यो सर्किट डायग्राम हामीले देख्छौँ। अब यसरी जब हामीले मोड 1 मा स्विच गर्छौँ, ड्युरिङ द मोड 1 द स्विच इज टर्न अन। स्विच अन गर्नु भन्नुको अर्थ के भने सिधा एउटा लाइन ड्र गरे जस्तो हुन्छ। यसलाई चाहिँ म एउटा लाइनै ड्र गरेर देखाउँछु। कन्ट्रोल यहाँबाट हामीले के यस्तो खालको एउटा लाइन यसरी सर्ट सर्किट गरे जस्तो देखिन्छ यहाँसम्म। के हुने भयो, यो डिरेक्सन यो बेलामा करेन्ट चाहिँ यो डिरेक्सनमा मात्रै फ्लो हुने भयो, यसरी यतातिर फ्लो हुने भयो। अब यो पाथतिर जाँदै नजाने हो कि यो साइड त कम्प्लिटली के हुन्छ भने अब यसरी हाम्रो यो साइडतिर फ्लो नै हुन्न। किनभने यता कम अब्स्ट्रक्सन छ, यता चाहिँ अलिक बढी अब्स्ट्रक्सन अथवा यसले चाहिँ रेसिस्टेन्स बढी अफर गर्छ। त्यही भएर यो पार्ट आइसोलेटेड भयो। यो बेलामा दुईटा पार्ट जस्तो देख्यो भने मोड 1 मा यो पाथमा यसरी यताबाट करेन्ट सप्लाईले के गर्दछ इन्डक्टरलाई मात्रै चार्ज गर्ने काम गर्यो। अनि त्यसपछि यो फर्स्ट फेजमा यतापट्टि क्यापेसिटर छ, क्यापेसिटर इनिसियली चार्ज भएको हुनु पर्यो ताकि यसले आइए करेन्ट प्रोभाइड गर्छ। चाहिँ यसरी करेन्ट यसले लोडतिर डेलिभर गर्दो रहेछ है। लोडतिर करेन्ट कति यसले प्रोभाइड गर्नु पर्यो आइए भने चाहिँ आफूलाई कतिले चार्ज गर्यो ए यो केसमा इरेजर एन्ड सबै थोक इरेज हुन्छ। यो बेलामा यति मात्रै है। अब यो केस मात्रै हाम्रो यसरी फ्लो हुने भयो यो डिरेक्सनमा यो करेन्ट फ्लो। यो हामीले यस्तो खालको देख्छौँ, यो खालको देख्यौँ हैन। इन्डक्टर चार्ज भइरहेको छ, एट द सेम टाइम क्यापेसिटर यो जुन क्यापेसिटर छ यो क्यापेसिटर चाहिँ डिस्चार्ज भइरहेको छ। यहाँ हामीले देख्छौँ। यसैले के गर्नु पर्यो
यसैले यो डिरेक्सनतिर अथवा लोडलाई चार्ज गर्नु पर्यो। अब यो भयो मोड 1 का लागि। जब हामीले मोड 2 मा अपरेट गर्छौं, मोड 2 मा अपरेट गर्ने बेलामा भनेको स्विच अब हाम्रो टर्न अफ हुन्छ। व्हेन द स्विच इज टर्न अफ, भनेपछि यो स्विच टर्न अफ हुने बित्तिकै यो पाथ बन्द भयो। यो पाथमा हाम्रो यो क्यान्सल। अब करेन्ट के हुनु पर्यो, फोर्सफुल्ली यतातिरबाट जानु पर्यो। हाम्रो डिरेक्सन भनेको यो डिरेक्सनतिर जानु पर्ने हो है। यतातिर हाम्रो करेन्ट फ्लो हुन्छ यसरी। यसले चाहिँ के गर्दो रहेछ भन्दाखेरि अब क्यापेसिटरलाई चार्ज गर्छ। हामीले यतापट्टि देख्छौं, एउटा यतातिर पनि जानु पर्यो, यो पार्टतिर पनि जान्छ, त्यसैगरी यतापट्टिको पार्टतिर पनि जान्छ। भनेपछि दुईटा हुने भयो, आइसी प्लस आइए। यो टाइममा I1 करेन्ट इज इक्वल टु I1 इज इक्वल टु आइसी प्लस आइए हामीले देख्छौं ड्युरिङ द मोड 2। मोड 2 मा हामीले के देख्यौं भने यही I1 करेन्ट जुन द्याट फ्लोज थ्रु द डायोड DM will be delivered to the capacitor to charge it and to the load तिर पनि यसले प्रोभाइड गर्छ। यसरी हाम्रो दुईटा इक्विभ्यालेन्ट सर्किट्सहरु मोड 1 र मोड 2 को हामीले सर्किटहरु देख्यौं। मोड 1 मा इन्डक्टर मात्रै चार्ज भयो, क्यापेसिटर डिस्चार्ज भयो। अब सेकेन्ड केसमा मोड 2 मा के हुँदो रहेछ भन्दाखेरि इन्डक्टर पनि चार्ज हुन्छ र क्यापेसिटर पनि चार्ज हुँदो रहेछ। सँगसँगै त्यही सप्लाईले नै लोडलाई करेन्ट डेलिभर गर्छ। यो I1 करेन्ट जुन आइरहेको छ द्याट I1 भनेकै चाहिँ कति हुने हो, यो हाम्रो IL हुने हो। IL भनेको IS हाम्रो सेकेन्ड केसमा त्यस्तो खालको देख्छौं। अब यो साइडमा हेरौं, हाम्रो डायोडतिर फ्लो हुने केसमा, फर्स्ट केसमा है, हाम्रो जुन हाम्रो सप्लाई VS भन्ने सप्लाई छ, डायोडमा फ्लो हुने फर्स्ट केसमा हाम्रो टाइम पिरियड T1 मा एक्रस द भोल्टेज एक्रस द डायोड हामीले हेर्यौं भने कहाँ हेर्नु पर्यो, यसरी मेजर गर्नु पर्यो नि। यदि यसरी मेजर गर्यौं भने यो केसमा चाहिँ के भइरहेको हुन्छ, हामीले सर्ट सर्किट भयो जस्तो देख्छौं है। यो केसमा 0, यो केसमा हामीले यसरी मेजर गर्दाखेरि यहाँ चाहिँ 0 देख्छौं यो ठाउँमा। यो केसमा जब हाम्रो यो स्विच अफ हुन्छ, अफ भइसकेपछि सबै के हुने भयो, यसैमा ड्रप भयो जस्तो भनेको VS पनि एपियर हुने भयो। अनि त्यसपछि गएर इभन इन्डक्टरको कारणले गर्दाखेरि अलिकति बिस्तारै यो राइज भएको इन्डक्टरको कारणले गर्दा पनि हाम्रो आउटपुट भोल्टेज चाहिँ अलिकति बढी भएको जस्तो देख्न सक्छौं। यहाँ यो बिस्तारै जुन एभरेज आउटपुट अब अथवा VS मा जो एभरेज छ, त्यो एभरेज भनेको VS हामीले देख्छ। तर थोरै अलिकति यो इन्डक्टर पनि सेकेन्ड केसमा इन्डक्टर पनि चार्ज हुने भएको हुनाले हामीले यसरी मेजर गरेर हेर्यौं भने यो दुईटाको कम्बाइन्ड देख्छौं। अब करेन्ट हेर है, यो कुन करेन्ट भन्दाखेरि हामीले फर्स्टमा इन्डक्टरको हेर्छौं। यो इन्डक्टरको करेन्ट I1 यदि इनिशियली I1 लेभलमा थियो भने I1 बाट यो बढ्दै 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 I2 लेभलमा पुग्छ है। एकदमै छोटो ड्युरेसन भएको हुनाले एक्सपोनेन्शियललाई पनि हामीले के मान्यौं, लिनियर एजम्पसन गर्न सक्यौं। अनि सेकेन्ड केसमा के हुने भयो भन्दा जस्तो मोड 2 मा त यसले पनि सप्लाईको काम गर्छ नि, भनेपछि यो चाहिँ फेरि ड्रप भएर I1 लेभलमा पुग्छ। इन्डक्टर त खास त्यति धेरै डिस्चार्ज भयो जस्तो देख्दैन, तर यहाँ कहीँ कतै केही ड्रप नभएको हुनाले फर्स्ट केसमा यो यसले इनर्जी स्टोर गरे मात्रै भन्छौँ। यसको करेन्टको लेभल I1 बाट I2 मा बढ्ने भयो, कहीँ केही सप्लाई नै गर्नु परेन। तर सेकेन्डमा यसले चाहिँ के गर्छ, यसले पनि सोर्सको जस्तो काम गर्छ भनेपछि I2 लेभलबाट थोरै यो चाहिँ I1 लेभलसम्म पुग्छ। यो केसमा यसले पनि सप्लाई गर्ने भयो। यो चार्जिङ स्टेज, चार्जिङ मोड, यो डिस्चार्जिङ मोड हामीले चाहिँ दुईटा देख्यौं। चाहिँ फर्स्ट मोडमा I1 बाट I2 को लेभलमा हाम्रो I1 बाट I2 मा पुग्यो चार्ज भएर, अनि त्यसपछि फेरि ब्याक टु I1 मा आउँछ। भनेपछि हाम्रो त्यति धेरै कम हुँदैन यो स्टेजमा। तर जुनसुकै केसमा पनि इन्डक्टर चाहिँ यसले सोर्सबाट सप्लाई पाइरहेको हुन्छ, त्यो भएको हुनाले त्यति धेरै ड्रप हुँदैन। त्यसैगरी अर्को केस जुन I1 करेन्ट भनिन्छ, I1 भनेको कहाँनेरि हो भन्दाखेरि यो ठाउँमा हैन, यो डायोड भन्ने ठाउँमा। जब हामीले मोड 1 मा काम गर्छौं, मोड 1 मा अथवा when the circuit starts operating in mode 1, at that time there will be no connection with the diode. Diode मा कुनै कनेक्सन छैन, इलेक्ट्रिकल आइसोलेसन देख्छौं। सो करेन्ट थ्रु द डायोड I1 will be 0।
जुन हामी यहाँ देखायौँ I1 0 भयो। अब I2 को केसमा के अरे मोड 2 को केसमा के हुन्छ भन्दाखेरि यो I1 करेन्टमा पुग्ने भयो यसरी बढेर। यो इन्डक्टर त हाम्रो I1 भनेको बढेर I2 लेभलमा हुन्छ भनेपछि त्यही इन्डक्टरकै करेन्ट बराबर I2 मा पुग्ने भयो। यो ठाउँमा सर्ट एन्ड बिस्तारै यसले चाहिँ के गर्दो रहेछ भने यसरी नै फलो गर्छ। यो र यो सेम हुनु पर्थ्यो, अलिकति फरक जहाँबाट मैले बनाएँ नोट यो स्लोप र यो स्लोप बराबर हुनु पर्यो। है इन्डक्टरको यसको एउटै हुनु पर्यो, बराबर हुन्छ। अनि फेरि एट द एन्ड अफ द मोड 2 यो अफ हुन्छ भनेपछि यहाँ 0 81 सार्पली डिक्रिज हुने भयो। अब क्यापेसिटर करेन्ट भनेको यो बेलामा त क्यापेसिटर के हुँदो रहेछ डिस्चार्ज हुँदो रहेछ। यसले आइए प्रोभाइड गर्नु पर्यो नि फर्स्ट मोडमा त क्यापेसिटर डिस्चार्ज अब यसले चाहिँ यसलाई प्रोभाइड गर्नु पर्यो, आइए प्रोभाइड गर्नु पर्यो। त्यही भएर आइए माइनसतिर हामीले देख्नु भनेको इट इज डेलिभरिङ टु द लोड। अनि जब मोड 2 अन हुन्छ यो आफू चार्ज हुन्छ, चार्ज भएर I2 लेभलभन्दा कतिले कम हुन्छ आइएले कम हुन्छ। यदि यो 0 भएको भए म्याक्सिमम I2 सम्म पुग्न सक्थ्यो। त्यो चाहिँ यो डायग्रामले देखायो। त्यसैले I2 सम्म एकैचोटि I2 माइनस आइयो बिस्तारै फेरि के हुन्छ ड्रप हुँदै जान्छ अनि ब्याक टु माइनस आइए यसरी हामीले देख्छौँ। अनि यो तलपट्टिको केसमा जुन हाम्रो VC भनिन्छ क्यापेसिटर भोल्टेज यो चाहिँ VA भनेको V1 देखि V2 को लेभलमा पहिला सुरु V2 लेभलमा होला एउटा कुनै लेभलमा यसले चाहिँ लोडलाई डेलिभर गर्ने भएको हुनाले ड्रप हुँदै जान्छ, फेरि के हुन्छ चार्ज हुन्छ, फेरि डिस्चार्ज हुन्छ। यसरी यो जुन रिपल भ्याल्यु छ यसलाई हामीले डेल्टा VC ले रिप्रेजेन्ट गर्यो। जुन आउटपुट करेन्ट हुन्छ यो हरेक केसमा एउटा स्ट्रेट लाइन हुन्छ, ड्र के अरे हामीले एउटा कन्स्ट्यान्ट लाइन यसरी ड्र गर्न सक्छौँ। र यो डायग्राममा केही कन्फ्युजन छ भने तिमीले क्वेसन सोध्न सक्छौ है। आज त स्टुडेन्ट नै अलि थोरै हो कि जस्तो लाग्छ। सेकेन्डको वेभ फर्म भन्दिनु न। ओके ल मोड 2 का लागि वेभ फर्म कस्तो भन्ने कुरा ए चाहिँ आइए तल गर्छ नि त्यो किन हो? ए ल ओके। अब यो आइए भन्नुको अर्थ के हो भने यतातिर यदि क्यापेसिटरतिर आएको भए है भए यदि हाम्रो यदि हाम्रो यतातिर आएको भए हाम्रो पोजिटिभ आइए भने हाम्रो अथवा पोजिटिभ मान्थ्यौँ, तर यसले त के गरिरहेको छ भन्दा यसले लोडलाई डेलिभर गरिरहेको छ नि फर्स्ट केसमै मैले यहाँ ड्र गरेछु। सर त्यो आइए भन्नु र माइनस आइए भन्नुमा के फरक हुन्छ त? त्यही जस्तो तपाईँले आइएले रिप्रेजेन्ट गर्नुभयो नि यो ठाउँमा होइन जहाँ मैले त्यहाँ पोइन्ट गरिरहेको छु नि। यसले चाहिँ के गरेको यो जुन माइनस आइए भन्नुको अर्थ यो चार्ज भइरहेको छैन कि यसले चाहिँ के गरिरहेको छ डेलिभर गरिरहेको छ भनेर यहाँ देखाएको हो कि अरू कुरा केही पनि होइन। त्यो तल त्यही डिस्चार्ज भएको मात्रै हो। ए भयो डिस्चार्ज भएको मात्रै हो किनभने यो मोडमा यता त यदि यतातिर आएको भए हाम्रो पोजिटिभ मानिन्थ्यो। यो त आफूले के गरिरहेको छ लस गरिरहेको छ नि त, कसलाई प्रोभाइड गरिरहेको छ लोडलाई डेलिभर गरिरहेको छ। भनेपछि यसैले सोर्स जस्तो काम गरेको हुनाले इट इज प्रोभाइडिङ आइए करेन्ट टु द लोड। द्याट्स वाइ यो बेलामा हाम्रो यो चार्ज होइन कि डिस्चार्ज हो। यो जुन तलपट्टि देखायो नि यो डिस्चार्ज भइरहेको छ, माइनस चाहिँ अथवा नेगेटिभली चार्ज भइरहेको छ भने यो ग्राफमा देखाइरहेको छ कि माइनस आइए लेभल भनेपछि यसको डिरेक्सन चाहिँ यतातिर यता इनसाइड आएको भए हाम्रो पोजिटिभ हुन्थ्यो, तर आउटसाइड गएको हुनाले जहिले पनि के हुन्छ भने जस्तो हामीले करेन्टको पोलारिटी नेगेटिभ किन भन्छ भने इफ करेन्ट फ्लोज अवे फ्रम द लोड होइन त्यो बेलामा नेगेटिभ हुन्छ। यो केसमा नि हाम्रो नेगेटिभ हुन्छ बिकज माइनस आइए इज करेन्ट के अरे माइनस आइए करेन्ट इज फ्लोइङ थ्रु द क्यापेसिटर। यो हाम्रो यदि यो लोड अहिलेको केसमा यो मान्यो यो हाम्रो डिभाइसलाई अहिले लोड मान्यो भने यो केसमा कति भइरहेको छ नि त करेन्ट भित्र आउनुको सट्टा त बाहिर गइरहेको छ नि, यसले प्रोभाइड गरिरहेको छ। त्यही भएर यसको पोलारिटी करेन्टको माइनस आइए हुने भयो। त्यही हामीले पहिला जे पढ्यो त्यही कुरा यहाँ इम्प्लिमेन्ट गर्यो। आफूतिर नआइकन यदि टुवार्ड्स द लोड छ भने पोजिटिभ हुन्छ, अवे फ्रम द लोड छ भने नेगेटिभ हुन्छ। त्यो चाहिँ यहाँ माइनस भयो। अब यो बाहेक अरूको कहीँ कतै के कन्फ्युजन छ भने सोध है। अब यो म्याक्सिमम लेभल बढ्दै गएर I2 सम्म पुग्नु पर्ने, यदि 0 भएको भए यो ग्राफलाई हामी माथि सिफ्ट गर्दाखेरि I2 हुन्थ्यो है। यो I1 चाहिँ के भइरहेको छ I1 ले यसलाई चाहिँ कम गराइरहेको छ।
वा यहाँ अझ के बुझ्न सकिन्छ भन्दा जुन हाम्रो I2 लेभलको करेन्ट यतातिर फ्लो भयो नि म्याक्सिमम सुरुमा I1 को भ्यालु त I2 बराबर हुन्छ यो ठाउँमा हैन I1 करेन्ट भनेको यो पोइन्ट यो I1 करेन्ट दिस इज इक्वल टु I2 तर अब IA भन्ने करेन्ट त कतैतिर लोडतिर पठाउनु पर्यो नि त यो लोडतिर पठाउनु पर्ने भएको हुनाले IA बराबरको करेन्ट लोडतिर जान्छ त्यसो भए कति करेन्ट चाहिँ क्यापेसिटरतिर जान्छ त भन्दा I2 - IC त्यही नै हो I2 इज इक्वल टु IC एट दिस पोइन्ट I1 इज इक्वल टु I2 भनेपछि यतातिर यदि IA गयो भने यता कति जान्छ I2 - IC के अरे IA यो I2 - IA भनेको यो पोइन्टमा त्यति हुन्छ अनि बिस्तारै के हुन्छ भने घट्दै जान्छ र घट्दै गइसकेपछि अनि फेरि एकैचोटि फेरि लेख्नु पर्यो यो IA करेन्ट चाहिँ डेलिभर गर्न पर्यो IA करेन्ट फ्लोज अवे फ्रम द क्यापेसिटर यो भयो है त्यसै गरी अर्को एभरेज आउटपुट भोल्टेज अथवा क्यापेसिटरको केसमा चाहिँ पहिला सुरु एउटा लेभलमा होला V2 मा होला बिस्तारै यो डिस्चार्ज हुँदै गइसकेपछि करेन्टको मात्रै हाम्रो त्यस्तो डिरेक्सन छ भने यसको त म्याग्निट्युड घट्दै घट्दै जान्छ नि P2 बाट डिस्चार्ज हुँदै हुँदै गएर V1 मा आउँछ जेरोमा पुग्न नि सक्यो यदि लामो समय हुने नि यो घट्दै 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 गएर जेरो हुन्थ्यो अब हामी यहाँ नेगेटिभ भनेर त भन्दैन थियो नेगेटिभ भने कहीँ कहीँ सप्लाई त हुनु पर्थ्यो होला तर यहाँ जेरोमा पुग्दैन भने मान्यो सर्टेन लेभलमा V1 मा पुग्ने बित्तिकै फेरि के हुन्छ इट स्टार्ट्स चार्जिङ अनि अगेन स्टार्ट्स डिस्चार्जिङ होइन यसरी यो जुन V2 - VA को डिफरेन्स छ यसलाई हामीले डेल्टा BC ले रिप्रेजेन्ट गर्यौं है यो कुरा चाहिँ माइनस लेख्नु भन्नुपर्छ त्यहाँभन्दा बाहिर गइरहेको छ भन्ने रिप्रेजेन्टेसन हो त्यो बाहेक अरु कुरा केही पनि होइन ल अर्को क्लासमा हामी यसको डेरिभेसन गर्छौँ है आज अलिकति यसको डेरिभेसन स्टार्ट गर्यो भने भ्याउन टाइम लाग्छ होला भोलि हामी भ्याउँछौँ हैन यसको न्युमेरिकल पनि गर्छ र भोलि हैन हाम्रो बुधबारको क्लासमा बक बुस्ट रेगुलेटर पनि भ्याउँछ यदि भइसकेपछि लगभग हामीले पावर इलेक्ट्रोनिक्स एउटा AC टु AC कन्भर्जन भन्ने बाँकी छ त्यो पढिसकेपछि पावर इलेक्ट्रोनिक्स भन्ने ओभरअल च्याप्टर हामीले कम्प्लिट गर्छौँ मोहम्मद रसिदको बुकमा मैले AC टु AC कन्भर्जन देखिनँ पुस्तकबाट ल्याएको नोटमा पनि देखिनँ त्यही पनि म खोज्छु सर्च गर्छु र कमिङ क्लासमा अब आउने क्लासमा त भ्याइँदैन कमिङ मन्डेमा चाहिँ AC टु AC वाला हामी पढ्छौँ ओके थ्याङ्क यू क्लास ओके सर पहिला रेकर्डिङ Thank you, स्टप गरौँ sir. है त्यसपछि अनि ओके